ठूला ठूला वीआईपी देखि नायक नायिका गायक गायिका तथा सामान्य व्यक्तिहरुमाथि समेत एआई को यस्तो आतंक काठमाडौँका मेयर बालेन शाहले सुनिता दङ्गोललाई किस गर्नै लागेको फेक भिडियो बनाउने व्यक्ति पक्राउ आखिरको उन ती व्यक्ति भिडियो अन्तिम समय हेर्नु होला आजकल फेसबुक युट्युब तथा टिकटक यद्यपि टिकटक त ब्यान भइसक्यो तर पनि भिपिएन प्रयोग गरेर चलाउनेहरूको कमी छैन विशेष गरी यिनै सामाजिक सञ्जालमा तपाईँले देख्नु भएकै कहिले पुष्पकमल दाहाल प्रचण्ड नाचेको कहिले केपी शर्मा ओली नाचेको पहिले रवि लामिछाने त कहिले धरानका मेयर हर्क साम्पाङ यी सबै एआईको कमाल हो यस्ता भिडियो तथा फोटोहरू सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले लगभग चिनिहाल्छन् तर कतिपय व्यक्तिहरू यसलाई वास्तविक सम्झिन्छन् तर आजकल एआईको यतिसम्म विकास भइसकेको छ कि ओरिजिनल कुन हो डुप्लिकेट कुन हो हामीलाई पनि छुट्याउने गाह्रो पर्छ जस्तो कि तपाईँ स्क्रिनमा देख्न सक्नुहुन्छ अब आफै भन्नुहोस् यी दुवैमध्ये ओरिजिनल कुन हो सायद तपाईँलाई मुस्किल परिरहेको छ हेर्नुहोस् यो ओरिजिनल अनि यो डुप्लिकेट सिर्फ फोटो तथा भिडियो मात्र होइन तपाईँको फोटो तथा भिडियोलाई तपाईँकै आवाजमा बोल्न गीत गाउन लगाउन सकिन्छ आज यही प्रविधिको प्रयोग गरी विभिन्न व्यक्तिहरूको चरित्र हत्या गर्ने लुटपाट गर्ने तथा ठगी धन्दा चलाइरहेका छन् यसरी सामाजिक सञ्जालमा विशिष्ट व्यक्तिहरूको चरित्र हत्या गर्ने प्रवृत्ति बढ्दै गएकोमा अब नेपाल प्रहरीले विशेष निगरानी बढाएको छ यसै सिलसिलामा आर्टिफिसियल इन्टेलिजेन्ट एआई प्रविधिको दुरुपयोग गरी विशिष्ट व्यक्तिहरूको चरित्र हत्या गरेको आरोपमा प्रहरीले एक युवकलाई पक्राउ गरेको छ काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र उपमेयर सुनिता दङ्गोललाई जोडेर एआई भिडियो बनाई सामाजिक सञ्जालमा पोस्ट गरेका बाजुराको खप्टड छडे दह गाउँपालिका पाँचका 22 वर्षीय रमेश बहादुर रावत समातिएका हुन् उनलाई अस्ति सिन्धुपाल्चोकबाट नियन्त्रणमा लिएको प्रहरीको साइबर ब्युरोले जनाएको छ आफ्नो फेक फोटो र भिडियो बनाएर चरित्र हत्या गरेको भन्दै सुनिताले गत बुधबार प्रहरीमा उजुरी हालेको थिइन् राउट उप विद्युतीय इलेक्ट्रोनिक कारोबार एन 2063 अन्तर्गतको कसुरमा मुद्दा दर्ता गरी जिल्ला अदालत काठमाडौँबाट 5 दिनको म्याद थप अनुमति लिएर आवश्यक अनुसन्धान गरिरहेको ब्युरोले जानकारी दिएको छ साइबर ब्युरोले प्रविधिको दुरुपयोग गरेर व्यक्ति विशेषको राजनीतिक तथा सामाजिक चरित्र हत्या गर्ने क्रम बढ्दै गइरहेको भन्दै यस्तो गतिविधिमा संलग्न नहुन सचेत पनि गराएको छ